नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Hello, good morning, namaste and welcome to you all in our 8th day of radio online class. I hope you all are enjoying your class. So are you all ready for today's class? Okay, let's begin. Today we are going to discuss in the topic human resource development process. So before discussing in this topic, I would like to revise few things which we have discussed yesterday. We discussed about the concept of human development resource. हिजोको क्लासमा चाहिँ हामीले human resource development भनेको के हो भन्ने कुरा डिस्कस गर्यौं. And also we discussed about the needs and importance of human resource development. Human resource development को आवश्यकता किन छ र महत्त्व के छ भन्ने कुरा डिस्कस गर्यौं. So today we are going to discuss in the topic human resource development process. अब आवश्यकता के छ, महत्त्व के छ भन्ने कुरा थाहा भएर मात्रै भएन. अब चाहिँ हामीलाई प्रोसेस के हो त, ह्युमन रिसोर्सलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो. So today we are going to discuss in that topic. So let's begin. First, as we have discussed earlier, human resource refers to the manpower from the common manual worker to highly skilled workforce. अस्ति हामीले डिस्कस गरे चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट, ह्युमन रिसोर्स भनेको चाहिँ के रहेछ त भन्दा म्यान पावर. अभियसली म्यान पावर कस्तो त भन्दा सामान्यदेखि लिएर एकदमै स्किल्ड वर्कफोर्स चाहिँ हुन सक्छन्. सो टु क्यारी आउट द डेभलपमेन्ट works or development activities, the skillful workforce in the field of education, communication, agriculture, health, science, they are very important. अब डेभलपमेन्ट वर्कहरू क्यारी आउट गर्नको लागि चाहिँ स्किलफुल वर्कफोर्सहरू चाहिन्छ. अब कुन कुन फिल्डमा त भन्दाखेरि in the field of education, communication, agriculture, health, science, etc. And I think you all know the example of human resource, isn't it? भाइ बहिनीहरू सबैलाई ह्युमन रिसोर्सको एक्जाम्पल त थाहा नै छ होला. जस्तै डक्टर्स, टिचर्स, लयर्स, जर्नलिस्ट, यो सबै भनेको नै के हो त ह्युमन रिसोर्सको एक्जाम्पल हो. सो दिज आर द डिफरेन्ट एक्जाम्पल्स अफ ह्युमन रिसोर्स. यसैलाई हामीले ह्युमन रिसोर्सको एक्जाम्पल भनेर भन्छौँ. So we can say that human resource development is related with the individual prosperity. Okay, na individual ko samriddhi ko kura आउँछ यहाँ of that manpower. So it helps to make the vision. जस्तै मिसन र भिजन भनेको थाहा छ नि भाइ बहिनीहरूलाई हैन. So it helps to make the vision to improve the role of the working staff. Working staff को रोल लाई चाहिँ इम्प्रुभ गर्नको लागि के गर्छ त यसले, एउटा भिजन बनाउनको लागि चाहिँ नि हेल्प गर्छ. एन्ड अल्सो एट प्रेजेन्ट एन्ड प्रिपेयर फर द फ्युचर रोल्स हैन. त्यसलाई चाहिँ अब फ्युचरमा चाहिँ कस्तो खालको प्लानिङ्सहरू गर्ने भन्नको लागि पनि हेल्प गर्छ भनेर हामी बुझ्न सक्छौँ. एन्ड अल्सो इट इम्प्रुभ्स द रिलेसन बिट्विन द वर्कर्स. अब यसले चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट हुँदाखेरि, ह्युमन रिसोर्स डेभलप हुँदाखेरि चाहिँ के हुने रहेछ त भन्दा रिलेसनलाई पनि इम्प्रुभ गर्नको लागि हेल्प गर्ने रहेछ. इट हेल्प्स टु इम्प्रुभ द रिलेसन बिट्विन द वर्कर्सहरूको रिलेसनलाई इम्प्रुभ गर्नको लागि, टु डेभलप द कल्चर अफ टिमवर्कको कल्चरलाई इम्प्रुभ गर्नको लागि, एन्ड अभियसली टु एक्सपान्ड द सेन्स अफ हेल्पिङ इच अदर, इजन्ट इट. अब एक अर्कालाई चाहिँ हेल्प गर्ने सेन्स अथवा नेचर पनि के हुन सक्छ त एक्सपान्ड हुन सक्छ. सो the human resource development is a systematic process, isn't it? As a whole मा हामीले human resource development को प्रोसेसहरू पढ्दाखेरि के कुरा देख्यौं त भन्दा it is a systematic process. Now let us discuss in detail in different points the process of human resource development. अब चाहिँ हामी different point मा human resource development को processहरू discuss गर्छौं. So the first process of human resource development is
formulation of manpower planning. We can say that there are mainly 5 different processes of human resource development. First one is formulation of manpower planning. Second one is present manpower analysis. Third one is projection of needed manpower for the future. Fourth one is development of employment program. And last one is development of training programs. Let us discuss one by one. First one is formulation of manpower planning. Human resource develop गर्ने पहिलो प्रोसेस भनेको के रहेछ त formulation of manpower planning भनेको manpower planning लाई चाहिँ नियमन गर्ने formulate गर्ने भनेर भन्छौ नि जस्तै तिमीले हिसाब कुनै पनि म्याथमेटिकल प्रब्लम सल्भ गर्नको लागि त्यसमा के गर्छौ त फर्मुला लगाएर गर्छौ नि हैन हो त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरुले जसरी फर्मुला लगाएर म्याथको प्रब्लम्सहरु सल्भ गर्नुहुन्छ त्यस्तै गरी म्यान पावर प्लानिङ्सलाई पनि हामीले के गर्नुपर्ने रहेछ त फर्मुलेट गर्न पर्ने रहेछ नियमन गर्न पर्ने रहेछ भनेर बुझ्नु पर्यो सो thereafter we can say that goals and objectives are needed to be determined first isn't it manpower planning लाई फर्मुलेट गर्नु भनेको नै सबैभन्दा फर्स्टमा के हुन आवश्यकता रहेछ त गोल र अब्जेक्टिभ्स डिटरमाइन हुनु पर्यो गोल्स र अब्जेक्टिभ डिटरमाइन हुनु पर्यो आफ्टर दैट त्यसपछि मात्रै के हुन सक्छ त internal source of the organizations needed to be examined and manpower requirement planning should be done accordingly अनि त्यसपछि मात्रै manpower जस्तै goals र अब्जेक्टिभ डिटरमाइन गरिसकेपछि त्यो अर्गनाइजेसनको इन्टरनल सोर्सहरु के छ त भनेर त्यसलाई एक्जामाइन गर्नु पर्यो अनि मात्रै त्यही अनुसारले चाहिँ के गर्नु पर्यो त म्यान पावर चाहिँ भर्ना लिनु पर्यो भनेर हामीले बुझ्न सक्छौं सो यो भनेको चाहिँ नियमन गर्नु फर्मुलेट गर्नु म्यान पावर प्लानिङ लाई यसरी चाहिँ हामीले ह्युमन रिसोर्स डेभलप गर्न सक्छौं भनेर फर्स्ट प्रोसेसको रूपमा चाहिँ हामीले फर्मुलेसन अफ म्यान पावर प्लानिङ लाई लिन सक्छौं Is that clear? So in this framework, we can say that organizational structure for the future and human resource development planning also should be prepared, isn't it? In advance. पहिले advance मा चाहिँ के हुनु पर्यो त यो human resource development planning चाहिँ prepared हुनु पर्यो future को लागि. So this one is the first process of human resource development. Now let's move on to second point. Second process of human resource development. And the second process is present manpower एनालाइसिस वर्डले नै कति क्लियर छ है अहिले प्रेजेन्टमा म्यान पावर कस्तो छ भन्ने कुरालाई के गर्नु पर्यो त एनालाइज गर्नु पर्यो सो हियर वी कैन से दैट types of employment available in the institution present manpower लाई कसरी एनालाइज गर्ने भन्ने हामीलाई लाग्न सक्छ नि त so what can we do we have to analyze the types of employment available in the institution or organization we can say that कस्तो खालको employment opportunities हरु चाहिँ available छ त त्यो institution मा भनेर त्यसलाई एनालाइज गर्नु पर्यो total number of job opportunities and their status is very important okay जस्तै हामीले job opportunities total number कति चाहिन्छ भनेर मात्र भएन total number of job opportunities and their status both are very important and existing manpower of that organization all these things are needed to be analyzed so यो सबै कुराहरु चाहिँ एनालाइज गर्नुपर्छ फर्स्टमा so we can say that to give a momentum जस्तै यसलाई चाहिँ अब गति दिनको लागि यो एनालाइज गर्ने प्रोसेसलाई चाहिँ निरन्तरता दिनको लागि to an organization different aspects like capacity building plan to disseminate the functions of the organization including good fits on the organization also need to be included in this aspect अब यसमा चाहिँ हामीले के गर्न सक्छौं त यसलाई निरन्तरता दिनको लागि गति दिनको लागि भनेर भन्दाखेरि त्यो अर्गनाइजेसनमा जस्तै डिफरेन्ट एस्पेक्ट्सहरु चाहिँ लाइक क्यापेसिटी बिल्डिङ प्लानहरु भयो यसलाई चाहिँ प्रचार प्रसार गर्नु पर्यो त्यहाँको अर्गनाइजेसनको फंक्शन्सहरु के छ त्यसलाई चाहिँ प्रचार प्रसार गर्नु पर्यो यो सबै पक्षलाई चाहिँ यसमा राख्न सक्छौं भनेर भनेको जस्तै अहिलेको म्यान पावर कस्तो छ भन्ने कुरा एनालाइज नगरिकन त हामीले फ्युचरमा कस्तो खालको म्यान पावर हामीलाई चाहिने रहेछ त भन्ने कुरा त पत्ता लगाउनै सक्दैनौ नि त सो त्यही कारणले गर्दाखेरि हामीले ह्युमन रिसोर्स डेभलपमेन्ट को सेकेन्ड प्रोसेस भनेर चाहिँ प्रेजेन्ट म्यान पावर एनालाइसिस लाई लिन सक्छौं इज दैट क्लियर ओके नाउ लेट्स मूव ऑन टु थर्ड प्रोसेस of human resource development that is
projection of needed manpower for the future. Plan of needed manpower for the future भनेको यो अब फ्युचरमा चाहिँ हामीलाई कस्तो खालको म्यान पावर आवश्यकता पर्ने रहेछ त भनेर त्यसको के गर्नु पर्यो त योजना बनाउनु पर्यो, प्लान बनाउनु पर्यो, अनि न हामीले ह्युमन रिसोर्सलाई चाहिँ डेभलप गर्न सक्छौं। अब कसरी बनाउने त प्लान के हुन सक्छ त यसमा भन्ने कुरा अलिकति हामी डिस्कस गरौँ। सो वी क्यान से दैट डिसिजन शुड बी मेड इजन्ट इट टु आन्सर। अब जस्तै एउटा डिसिजनहरु बनाउनु पर्यो टु आन्सर व्हाट सर्ट अफ एन्ड हाउ मच म्यान पावर इज रिक्वायर्ड फर द अर्गनाइजेसन, हैन। जस्तै यो फ्युचरको म्यान पावरको नियम बनाउनु भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ एक प्रकारको डिसिजन अहिले लिन सक्नु पर्यो। जस्तै यो अर्गनाइजेसनमा चाहिँ कति मान्छेहरु आवश्यकता छ, कस्तो खालको मान्छेहरु चाहिँ आवश्यकता रहेछ, यो कुराहरु चाहिँ पहिले हामीले चाहिँ फाइन्ड आउट गर्नु पर्यो। सो इट इज नेसेसरी टु मेक डिसिजन अबाउट डिफरेन्ट एस्पेक्ट्स। जस्तै अब अरु डिफरेन्ट एस्पेक्ट्सहरुमा पनि त डिसिजन लिनु पर्यो नि, कस्तो एस्पेक्ट्स भन्ने लाग्न सक्छ विद्यार्थी भाइ बहिनीहरुलाई। जस्तै म्यान पावर डेभलपमेन्ट ट्रेन्ड, वर्कलोड अफ द वर्किङ स्टाफ, जस्तै वर्किङ स्टाफ्सहरुको वर्कलोडको कुराहरु भयो, डेभलपमेन्ट ट्रेन्डको कुराहरु भयो, बजेट अफ दैट अर्गनाइजेसन, त्यो अर्गनाइजेसनको बजेट कति छ, कस्तो छ बजेट। सो देयर इज अ चेन्ज इन द क्यापेसिटी बिल्डिङ प्लान अन द बेसिस अफ चेन्ज इन द नेसेसिटिज। आवश्यकता कस्तो छ एउटा अर्गनाइजेसन भन्ने कुरा थाहा पाएपछि अनि मात्रै हामीले चाहिँ फ्युचरमा कस्तो खालको म्यान पावरहरु आवश्यकता रहेछ त भन्ने कुरा बुझ्न सक्छौं। दैट्स व्हाई वी कैन से दैट प्रोजेक्शन अफ नीडेड म्यान पावर फर द फ्युचर इज द थर्ड प्रोसेस अफ ह्युमन रिसोर्स development. Okay, now let's move on to next point, that is development of employment program. That is very important, isn't it? अहिले पनि हामीले देख्न सक्छौं कति धेरै अनएम्प्लॉयडहरु, बेरोजगार व्यक्तिहरु चाहिँ धेरै छन्। So development of employment opportunities, development of employment program is very important. In the human nature that everybody is seeking for the new kind of employment opportunities. जस्तै employment opportunities भए पनि अहिलेको जेनेरेसन, अहिलेको पिपलहरुले चाहिँ के चाहन्छन् त भन्दा एउटा नयाँ प्रकारको एम्प्लॉयमेन्ट अपर्च्युनिटिजहरु चाहिँ उनीहरुले खोजिरहेको हुन्छ। जस्तै एउटै काम सधैं गरिराख्दाखेरि कस्तो बोरिङ फिल हुन्छ नि त, हैन। सो त्यसमा अलिकति पनि चेन्जेस आयो भने चाहिँ के हुन्छ त हामीले त्यसलाई एकदम धेरै इन्जोय गर्न सक्छौं वर्कलाई, र त्यो वर्क चाहिँ हाम्रो एकदम के हुन्छ त राम्रो हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि ह्युमन नेचर भनेको नै त्यस्तै हो। एभ्रीबडी इज सिकिङ फर न्यू काइन्ड अफ एम्प्लॉयमेन्ट अपर्च्युनिटिज। जस्तै विद्यार्थी भाइ बहिनीहरुकै कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ क्लासमा गयो अनि त्यसपछि सधैं लेक्चर मेथड युज गर्यो हैन। स्टुडेन्ट्सहरु एकदम साइलेन्ट भएर बसिरहेको हुन्छ, टिचर्सहरु चाहिँ के गर्ने त एकदम धेरै बोलिराख्ने लेक्चरहरु चाहिँ प्रोवाइड गरिराख्दाखेरि के हुन्छ त स्टुडेन्टलाई एउटा बोर फिल हुन सक्छ। सो त्यो कारणले गर्दाखेरि पनि जस्तै प्रोजेक्टरहरुबाट हामीले चाहिँ डिफरेन्ट पिक्चर्सहरुको थ्रुबाट नयाँ टेक्निक्सहरु चाहिँ युज गरेर टिचिङ गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरुले के गर्छन् त त्यसलाई इन्जोय गरिरहेको हुन्छन् र धेरै नलेजहरु चाहिँ गेन गर्न सक्छन्। सो त्यस्तै गरी वर्कमा पनि के हुन्छ त भन्दा सधैं एउटै प्रकारको काम गरिराख्दाखेरि केही नयाँपन त्यसमा हामीले ल्याउन सक्यौं भने चाहिँ त्यो वर्कलाई चाहिँ हामीले इन्जोय गरेर गर्छौं। अब इन्जोय गर्दाखेरि एउटा अर्गनाइजेसनलाई नै के हुने भयो त बेनिफिट हुने भयो र डेभलपमेन्ट वर्क चाहिँ अगाडि जाने भयो भनेर भन्न खोजेको। सो दे एक्सपेक्ट न्यू एन्ड एडिशनल रेस्पोन्सिबिलिटिज। सधैं एउटै काम गर्दाखेरि बोर हुन्छ। अब वर्कर्सहरुलाई, अब एम्प्लॉइजहरुलाई चाहिँ के चाहिन्छ त एडिशनल रेस्पोन्सिबिलिटिज, अझै थप रेस्पोन्सिबिलिटिजहरु भए हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ, अझै बढी नयाँ कामहरु गर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ। सो दिस शुड बी इन्क्लुजन अफ एडिक्वेट एम्प्लॉयमेन्ट डेभलपमेन्ट प्रोग्राम इन द ह्युमन रिसोर्स डेभलपमेन्ट प्लानिङ। ह्युमन रिसोर्स डेभलपमेन्ट प्लानिङमा चाहिँ यो सबै कुराहरुलाई अझै लिएर आउन सक्यौं भने नयाँ एम्प्लॉयमेन्ट प्रोग्राम्सहरु, त्यसै गरी धेरै भन्दा धेरै एम्प्लॉयमेन्ट अपर्च्युनिटिजहरु लिएर आउन सके भने पनि ह्युमन रिसोर्सलाई चाहिँ के गर्न सकिन्छ रहेछ त डेभलप गर्न सकिने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, इज दैट क्लियर माय डियर स्टुडेन्ट्स? Okay, now let's move on to next point, that is development of training program. Training is necessary for everyone. सबैजनालाई ट्रेनिङ चाहिँ आवश्यकता पर्छ। So it is necessary to conduct refreshment and capacity building training for the development of skills and dexterity of the employees. एउटा अर्गनाइजेसनमा वर्क गर्ने एम्प्लॉइजको चाहिँ दक्षतालाई अझै बढी इन्क्रिज गर्नको लागि, उसको स्किललाई चाहिँ अझै इन्क्रिज गर्नको लागि चाहिँ के आवश्यकता पर्छ त भन्दा
रिफ्रेसमेन्ट र क्यापेसिटी बिल्डिङ ट्रेनिङ चाहिँ आवश्यकता पर्दो रहेछ। जस्तै ट्रेनिङले चाहिँ हामीमा के ल्याउँछ त, निखारता लिएर आउँछ नि त होइन। हाम्रो ह्याबिट के छ त भन्दा जस्तै ट्रेनिङले चाहिँ हामीमा के ल्याउँछ त, निखारता लिएर आउँछ। जस्तै एउटा अर्गनाइजेसनमा चाहिँ इम्प्लोइजहरू वर्क गरिरहेको छ भने उनीहरूलाई चाहिँ वन्स इन अ मन्थ अथवा चाहिँ नि ट्वाइस इन अ इयर होइन, अब एउटा चाहिँ टाइम तोकेर बेला बेलामा चाहिँ यस्तो खालको मोटिभेसनल स्पिचहरू प्रोभाइड गर्यो भने, मोटिभेसनल ट्रेनिङ्सहरू चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ भने, उनीहरूको माइन्डलाई चाहिँ हामीले चेन्ज गर्न सक्यौँ भने पनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, ह्युमन रिसोर्स डेभलपमेन्ट पोसिबल हुन्छ। सो द्याट्स वाइ ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट इन इच एन्ड एभ्री अर्गनाइजेसन। सबै कुरामा कहिले पनि कोही पनि पर्फेक्ट हुँदैन, हुन्छ त हुँदैन, सबै कुरामा कहिले पनि कोही पनि पर्फेक्ट हुँदैन। सो द्याट्स वाइ ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट। At the same time, there should be provision of training programs for the new employees also. जस्तै पुरानो त्यही वर्क गरेको इम्प्लोइजलाई मात्र होइन कि नयाँ इम्प्लोयहरूलाई पनि के आवश्यकता पर्छ त, ट्रेनिङ्सहरू आवश्यकता पर्छ। जस्तै अब यो कम्पनीमा, यो अर्गनाइजेसनमा, यो इन्स्टिट्युसनमा चाहिँ न्यू वर्कर्सहरू आउँदैछन् भने अब न्यू वर्कर्सहरूलाई पहिला सुरु नै के प्रोभाइड गर्नुपर्छ त, ट्रेनिङ प्रोभाइड गर्नुपर्छ। उनीहरूलाई मोटिभेट गरेर अनि बल्ल अर्गनाइजेसनमा ल्यायो भने चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट पोसिबल हुन्छ भनेको। वाइ डु वी निड ट्रेनिङ? किन चाहिन्छ हामीलाई ट्रेनिङ? बिकज इट प्रोभाइड्स एडिसनल एनर्जी, इजन्ट इट, टु द इम्प्लोय एन्ड मोटिभेट्स देम फर द वर्क। हामी इम्प्लोयहरूलाई चाहिँ किन ट्रेनिङ आवश्यकता पर्छ त भन्दा ट्रेनिङले हामीलाई अझै बढी एडिसनल एनर्जी प्रोभाइड गर्छ, अझै बढी थप एनर्जी प्रोभाइड गर्छ र हामीलाई चाहिँ हाम्रो कामप्रति के गर्छ त, मोटिभेट गर्छ। द्याट्स वाइ ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट। ट्रेनिङबाट नै हामीले सिकेर हामी मोटिभेट भएर हामी आफ्नो कामलाई चाहिँ अझै उत्कृष्ट गर्नतिर लाग्छौँ। त्यसैले सो देयर मस्ट बी प्रोभिजन अफ इन्टरनल एन्ड एक्सटर्नल ट्रेनिङ प्रोग्राम्स। अब ट्रेनिङ भनेको इन्टरनल ट्रेनिङ पनि हुन्छ, एक्सटर्नल ट्रेनिङ पनि हुन्छ होइन, फर द म्याक्सिमम युटिलाइजेसन अफ द strength of the organization in human resource development planning. Human resource development planning मा चाहिँ नि यस्तो खालको internal पनि external पनि different types of trainings हरू चाहिँ हुन्छ। So these are the 5 different process of human resource development. Human resource development को 5 वटा process भनेको चाहिँ यिनै हुन्। Okay, now let's move on to next topic, that is challenge and future perspective of human resource development in Nepal. हरेक कुरामा जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा चाहिँ च्यालेन्जेस हुन्छ त्यसमा। So now let's see the challenges and future perspective of human resource development in Nepal. नेपालमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टमा कस्तो खालको च्यालेन्जेसहरू रहेछ त भन्ने कुरा हामी आज डिस्कस गर्छौँ। First, to prepare the manpower according to the national and international demand. सबैभन्दा पहिलो च्यालेन्ज भनेको के छ त भन्दा हामी म्यान पावर नै प्रिपेयर गर्न सकिरहेको छैनौँ। नेपालको लागि चाहिँ नै ह्युमन रिसोर्स डेभलपमेन्टको सबैभन्दा ठुलो च्यालेन्ज भनेको के हो त भन्दा हामीले म्यान पावर प्रिपेयर गर्न सकेको छैनौँ। जस्तै नेसनल र इन्टरनेसनल डिमान्ड्स अनुसार हाम्रो कन्ट्रीमा वर्क नेसनल र इन्टरनेसनल डिमान्ड्सहरू जति पनि छ त्यो डिमान्ड अनुसारको चाहिँ हामीले के गर्न सकेको छैनौँ त, म्यान पावरलाई प्रिपेयर गर्न सकेको छैनौँ। सो द्याट्स वाइ वर्क भए पनि एम्प्लोयमेन्ट अपर्च्युनिटिजहरू भए पनि त्यो अनुसारको दक्ष म्यान पावर चाहिँ हामीले तयार गर्न सकेको छैनौँ होइन। जस्तै हामीले भ्याकेन्सी कतिपय ठाउँमा देखिरहेको हुन्छ, यो काम गर्न सक्नुपर्ने भनेर आइरहेको हुन्छ, तर त्यस्तो खालको काम हामी कसैले पनि गर्नै सक्दैनौँ। म बेरोजगार छु तर मैले चाहिँ त्यो काम गर्न सक्दिनँ भनेपछि म्यान पावर हामीले प्रिपेयर गर्न सकिरहेको छैनौँ। यता इम्प्लोयमेन्ट अपर्च्युनिटिज खालीको खाली नै भइरहेको हुन्छ, यतापट्टि बेरोजगारहरू फेरि के भइरहेको हुन्छ त, बेरोजगार नै भइरहेको हुन्छ। सो त्यो भन्नुको अर्थ के भयो त भन्दा यो हाम्रो लागि एउटा च्यालेन्ज हो, आवश्यक पर्ने म्यान पावर चाहिँ हामीले प्रिपेयर गर्न सकेको छैनौँ। इज द्याट क्लियर? ओके। To maintain the balance between the demand
and existing manpower to make proper coordination between the human resource training centers. यो सबै कुराहरु चाहिँ आवश्यकता पर्छ भनेको. As we have already discussed, to carry out the development activities. जस्तै हाम्रो लागि च्यालेन्ज के छ त भन्दा डेभलपमेन्ट एक्टिभिटिजहरु क्यारी आउट गर्नु. तर कस्तो खालको डेभलपमेन्ट एक्टिभिटिज भन्दाखेरि to address the expectation of rural area, है, to address the expectation of rural area. Rural areas को पिपलहरुको एक्सपेक्टेशन्स लाई चाहिँ एड्रेस गर्ने खालको डेभलपमेन्ट एक्टिभिटिजहरु क्यारी आउट गर्नु हाम्रो लागि एउटा ठूलो च्यालेन्ज हो. वुमन डिप्राइभ्ड एरिया न, वञ्चित भएको वुमनहरुको लागि त्यस्तो खालको एड्रेस गर्नु, त्यो पनि हाम्रो लागि एउटा के हो त च्यालेन्ज हो. एन्ड obviously communities are some of the challenges that we are facing, हैन. जस्तै वुमन्स डिप्राइभ्ड एरिया, कम्युनिटीज, यो पनि हाम्रो लागि चाहिँ एउटा च्यालेन्ज हो. That's why it is essential to have a long-term action plan and plan for human resource development to face such challenges. So यस्तो खालको च्यालेन्जेसहरुलाई फेस गर्नको लागि के आवश्यकता पर्दो रहेछ त? long term action plan आवश्यकता पर्ने रहेछ. Okay, so as a conclusion we can say that it is necessary to develop the long term vision for the development of human resource development को लागि चाहिँ long term vision आवश्यकता पर्ने रहेछ. Now let's discuss in different points what are the different challenges. First one, to develop capable and skilled manpower who are competent in the national and international market. National र international market दुईटैमा कम्पिट गर्न सक्ने खालको क्यापेबल ह्युमन पावर अथवा क्यापेबल म्यान पावर चाहिँ डेभलप गर्न सक्नु यो हाम्रो लागि एउटा च्यालेन्ज हो. डेभलप गर्न नसक्नु हाम्रो लागि एउटा च्यालेन्ज हो. किन सकिरहेको छैनौं त? नेशनल र इन्टरनेशनल मार्केट दुईटैमा कम्पिट गर्न सक्ने खालको म्यान पावर पनि हामीले डेभलप गर्न सक्नुपर्छ. नेक्स्ट वान, टु मेक ब्यालेन्स बिट्विन डिमान्ड एन्ड सप्लाई अफ म्यान पावर थ्रु द डेभलपमेन्ट अफ कम्पिटेन्ट एन्ड स्किल्ड ह्युमन रिसोर्स. यस, के को बीचमा ब्यालेन्स भनेको छ यहाँनिर? डिमान्ड एन्ड सप्लाई अफ म्यान पावर. म्यान पावरको डिमान्ड, कस्तो खालको म्यान पावरको डिमान्ड छ, त्यसलाई हामीले सप्लाई गर्न सकेको छौं कि छैनौं, हैन? थ्रु द डेभलपमेन्ट अफ कम्पिटेन्ट एन्ड स्किल्ड ह्युमन रिसोर्स. कम्पिटेन्ट र स्किल्ड ह्युमन रिसोर्सको थ्रुबाट चाहिँ यो डिमान्ड कस्तो छ अनि सप्लाई हामीले कस्तो खालको म्यान पावर गर्न सकिरहेको छौं कि छैनौं भनेर यो पनि हाम्रो लागि चाहिँ एउटा च्यालेन्ज हो. नेक्स्ट वान, टु गिभ इम्फेसिस अन द इम्प्लोयमेन्ट. यस, टु गिभ इम्फेसिस अन द इम्प्लोयमेन्ट एन्ड सेल्फ इम्प्लोयमेन्ट. दबाब दिने काम, फोकस गर्नु पर्यो हामीले इम्प्लोयमेन्टमा र सेल्फ इम्प्लोयमेन्टमा. क्रिएटिङ टेक्निकल एजुकेसन एज वेल एज भोकेसनल एजुकेसन. जस्तै अहिले त टेक्निकल एजुकेसन भनेर स्कुल्सहरुमा पनि टेक्निकल एजुकेसनहरु चाहिँ प्रोभाइड गरिरहेको छ, हैन? त्यसैगरी अर्को भोकेसनल ट्रेनिङ्सहरु, व्यावसायिक ट्रेनिङहरु. अब हामीले हेटौडाकै एक्जाम्पल हेर्नु पर्दाखेरि पनि म्युनिसिपालिटीबाट चाहिँ डिफरेन्ट ट्रेनिङ्सहरु वुमन्सहरुलाई चाहिँ दक्ष बनाउनको लागि, जस्तै इलिटरेट भए पनि उनीहरुले चाहिँ सिलाइ बुनाइ गरेर अथवा चाहिँ अहिले होममेड अचारहरु बनाएर, हैन? अब हुन सक्छ नि, जस्तै भोकेसनल ट्रेनिङ भनेको आफूले व्यवसाय गर्न सक्ने खालको ट्रेनिङ्सहरु, जस्तो वुमनहरुले अथवा अरु कुनै पनि व्यक्तिहरुले चाहिँ व्यवसाय गर्ने हिसाबले चाहिँ केही कुराहरु गर्न सकुन् भन्ने हिसाबले प्रोभाइड गरिने ट्रेनिङ्सहरु हाम्रो म्युनिसिपालिटीले पनि धेरै यस्तो खालको ट्रेनिङ्सहरु चाहिँ प्रोभाइड गरेको छ. एटोडाको वुमन्सहरुको लागि चकटी बनाउने, त्यसपछि लागेर अचार बनाउने, हैन, क्यान्डल्सहरु बनाउने, यो ट्रेनिङ्सहरु प्रोभाइड गर. सायद भाइ बहिनीहरुले सुन्नु भएको छ होला यो, त्यही भएर मैले यो चाहिँ एक्जाम्पल भनेर यो ट्रेनिङ्सहरुको बारेमा मैले भने. त्यसलाई हामीले चाहिँ भोकेसनल ट्रेनिङ भन्छौं. यो आवश्यकता छ नि त, हाम्रो लागि यो ठूलो च्यालेन्ज हो. हामीले चाहिँ ट्रेनिङ प्रोभाइड गर्न सकेको छैनौं. एउटा चाहिँ अनइम्प्लोइड वुमनहरुलाई यस्तै भोकेसनल ट्रेनिङ मात्रै हामीले प्रोभाइड गर्ने हो भने पनि उनीहरुले चाहिँ आफ्नो व्यवसायहरु चाहिँ के गर्न सक्छन् त, सञ्चालन गर्न सक्छन्, सुचारू गर्न सक्छन् भनेर भन्न खोजेको. यो हाम्रो लागि च्यालेन्ज हो. नेक्स्ट वान, टु कन्डक्ट इन्टिग्रेटेड प्रोग्राम्स फर द डेभलपमेन्ट अफ स्किल्ड ह्युमन रिसोर्स डेभलपमेन्ट. इन्टिग्रेटेड प्रोग्राम के जोडिएको प्रोग्राम्सहरु चाहिँ बनाउनु पर्यो, जस्तै फर द डेभलपमेन्ट अफ स्किल्ड ह्युमन रिसोर्स डेभलपमेन्ट. टु प्रमोट क्यापेसिटी अफ द एजेन्सीज रिलेटेड टु द ह्युमन रिसोर्स डेभलपमेन्ट. क्यापेसिटी, जस्तै एजेन्सीजहरुको लागि चाहिँ के गर्नु पर्यो त, क्यापेसिटी प्रमोट गर्नु पर्यो, बढाउनु पर्यो ह्युमन रिसोर्स डेभलपमेन्टसँग रिलेटेड. नेक्स्ट वान, to formulate policies related to the human resource development and to implement it into day-to-day life. So, नियमहरु बनाएर मात्र भएन, त्यो नियमलाई के गर्नु पर्यो त, फर्मुलेट गर्न सक्नु पर्यो नि त. जस्तै भाइ बहिनीहरुकै कुरा गर्नु पर्दाखेरि भाइ बहिनीहरुलाई स्कुलमा क्लासरुममा हामीले गर्नुपर्ने रुल्स र रेगुलेशन्सहरुको चाहिँ यहाँ बोर्डमा अथवा चाहिँ यहाँ हामीले चाहिँ चार्ट पेपरमा स्टिक गर्नु है लेखेर भनेर भने पनि भाइ बहिनीहरुले के लेख्नुहुन्छ, डु नट मेक नोइज इन क्लासरुम, बी क्वाइट. तर के त्यो सबै रुल्स
रुल्स रेगुलेसन्सहरूलाई फलो गर्नुहुन्छ त? जसले लेख्नु भएको हुन्छ उहाँ नै बढी हल्ला गरिरहनु भएको हुन्छ, जसले लेख्नु भएको हुन्छ उहाँ नै क्लासमा चाहिँ खाएर बसिराख्नु भएको हुन्छ, जसले लेख्नु भएको हुन्छ उहाँले नै होमवर्क कम्प्लिट नगरिकन स्कुलमा आउनुहुन्छ भनेपछि रुल्सहरू बनाएर मात्र हुँदो रहेछ त? हुँदैन रहेछ नि त हैन। त्यो रुल्सहरूलाई हामीले के गर्नुपर्ने रहेछ त? फलो पनि गर्नुपर्ने रहेछ हो। यहाँ पनि त्यही भन्न खोजेको। जस्तै पोलिसिजहरू बनाइन्छ, नीति नियमहरू बनाइन्छ, बनाएर भएन त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? फर्मुलेट गर्नु पर्यो र त्यसलाई चाहिँ आफ्नो डे टु डे लाइफमा लागू गर्नु पर्यो, अनि मात्रै चाहिँ हाम्रो डेभलपमेन्ट वर्क चाहिँ पोसिबल हुन्छ। सो यो एउटा च्यालेन्ज भयो। नेक्स्ट वान, टु मेक कोअर्डिनेसन बिट्विन द म्यान पावर प्रोड्युस्ड बाई द एजुकेसनल इन्स्टिट्युसन एन्ड इम्प्लोयमेन्ट अभाइलेबल इन द मार्केट। कोअर्डिनेसन के कुरामा हुनु पर्यो भनेको छ त यहाँ भन्दाखेरि म्यान पावर द एजुकेसनल इन्स्टिट्युसनहरूबाट प्रोड्युस भएको म्यान पावर र मार्केटमा चाहिँ कस्तो खालको इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरू चाहिँ छ त? त्यो दुईटामा कोअर्डिनेसन हुनु पर्यो नि त। चाहिँ मार्केटमा चाहिँ एक खालको माग छ हैन, इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरू यस्तो छ, तर त्यो एजुकेसन चाहिँ स्कुलले प्रोभाइड नै गर्दैन। एउटा चाहिँ इन्स्टिट्युसनले, एउटा एजुकेसनल इन्स्टिट्युसनले चाहिँ त्यस्तो खालको नलेज चाहिँ प्रोभाइड नै गर्दैन भनेपछि कोअर्डिनेट भएन नि त। त्यहाँनिर इम्प्लोयमेन्ट अपर्च्युनिटिजको माग एक खालको छ र हाम्रो एजुकेसनल इन्स्टिट्युसनमा हुने पढाइ चाहिँ एक खालको छ। सो त्यसले गर्दाखेरि कोअर्डिनेसन भएन। यो हाम्रो च्यालेन्ज हो, कोअर्डिनेट गर्न नसक्नु। नेक्स्ट वान, टु प्रमोट क्यापेसिटी अफ द टार्गेट ग्रुप। जस्तै टार्गेट ग्रुप हुन्छ नि त केही कुराको पनि हैन, त्यसलाई चाहिँ के गर्न सक्नु पर्यो त? प्रमोट गर्न सक्नु पर्यो। नेक्स्ट वान, to develop human resource in that manner so that they do competition with the people in the international market. Yes, international market को व्यक्तिहरूसँग पनि हामीले चाहिँ कम्पिट गर्न सक्नु पर्यो नि त। ह्युमन रिसोर्स भइसकेपछि त त्यो डेभलपमेन्टको लागि हामीलाई आवश्यक के रहेछ त? त्यहाँको व्यक्तिहरूसँग इन्टरनेसनल मार्केटमा पनि हामी चाहिँ कम्पिट गर्न सक्ने हुनु पर्यो। सो त्यो हाम्रो लागि एउटा च्यालेन्ज छ। एन्ड नेक्स्ट वान, to define work in an innovative way. अहिले त मैले अघि पनि कुरा गरेको थिएँ, नयाँ नयाँ खोजहरू, नयाँ नयाँ कामहरू हामीलाई चाहिँ गर्नको लागि बढी इन्ट्रेस्ट हुन्छ। सो द्याट्स वाइ टु डिफाइन वर्क इन एन इनोभेटिभ वे एन्ड टु मेक एजुकेसन मोर प्र्याक्टिकल एन्ड वर्क ओरिएन्टेड। जस्तै एउटा च्यालेन्ज के हो त भन्दा एजुकेसनलाई पनि एकदमै प्र्याक्टिकल र वर्क ओरिएन्टेड बनाउनु पर्यो। जस्तै मैले अघि पनि कुरा गरेको थिएँ, टिचिङकै कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ एक प्रकारको टिचिङ मेथड्सहरू चाहिँ स्कुलमा युज भइरहेको हुन्छ, कलेजहरूमा युज भइरहेको हुन्छ, एजुकेसनल इन्स्टिट्युसनहरूमा चाहिँ एक प्रकारको चाहिँ के भइरहेको छ त? एजुकेसनको वे चाहिँ एक प्रकारको छ। सो अब चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यसलाई इनोभेटिभ वेमा अझै बढी प्र्याक्टिकल गर्नु पर्यो। एजुकेसनलाई चाहिँ अझै बढी प्र्याक्टिकल र वर्क ओरिएन्टेड चाहिँ गर्नु पर्यो। यति गर्यो, यो सबै चाहिँ हाम्रो लागि के छ त? एउटा च्यालेन्ज हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। सो दिज आर द डिफरेन्ट च्यालेन्ज and future perspective of human resource development in Nepal. नेपालमा चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टको लागि भएको च्यालेन्जेसहरू भनेको चाहिँ यति नै हो। दिज आर द डिफरेन्ट च्यालेन्जेस। ओके, आई होप यु अन्डरस्टुड। So today we discussed about human resource development process and the different challenges of human resource development in Nepal. आज चाहिँ हामीले प्रोसेस र त्यसको च्यालेन्जहरू के छ भन्ने कुरा चाहिँ डिस्कस गर्यौं। नाउ माय डियर स्टुडेन्ट्स, वी हैव कम्प्लिटेड युनिट 3 टुडे। आज चाहिँ हामीले युनिट 3 कम्प्लिट गर्यौं। सो लेट मी रिभाइज। अब सर्टमा मैले चाहिँ अब युनिट 3 नै हाम्रो कम्प्लिट भइसकेको कारणले गर्दाखेरि चाहिँ युनिट 3 मा हामीले के कुराहरू पढ्यौं भन्ने कुरा चाहिँ भन्छु है सर्टमा। So in unit 3 we discussed about population, environment and development. यो तीनटाको रिलेसन हामीले फर्स्टमा डिस्कस गर्यौं। We discussed about the infrastructures of development and the different aspects. We discussed about the indicators of development. Indicators of development भनेर different indicatorsहरू चाहिँ हामीले डिस्कस गर्यौं। Next we discussed about the concept of development of human resource. Human resource development को concept, needs and development of human resource को needs र development, importance of human resource development को महत्व के छ, importance, and today we discussed about human resource development process. आज चाहिँ हामीले human resource development को process के हो त भन्ने कुरा डिस्कस गर्यौं। Now my dear students, if you have your book, then you can see the exercise. The different questions are given there. You can solve the different questions. I hope you will do the exercise also. विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एक्सरसाइज पनि जस्तै हामीले युनिट कम्प्लिट भइसकेपछि घरमा बसेर चाहिँ एक्सरसाइजहरू पनि गर्नु होला है त। ल, next day we will start our next unit. This much for today. Thank you so much. Bye.
अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।